Hey guys, welcome back to my channel. Thank you so much for watching my videos. You guys are the best, so if you haven't subscribed to my channel already, go ahead and do that, and also give me a thumbs up to make my day. र guys, आज चाहिँ मैले एकदमै राम्रो कलेक्टिभ हल भिडियो फिल्म गरेको छु तपाईहरुको लागि, र यो कुनै नर्मल बेसिक हल भिडियो हैन। यसमा चाहिँ मैले मेरो न्यू कुर्ता अनि लेहंगा चोली अनारकलीहरु देखाएको छु, and if you haven't watched that video, go ahead and watch. I will show you the sneak peek also. र guys, यो vlog जुन अहिले म गर्दै छु त्यही डेको हो। सो गाइज नेक्स्ट वीक चाहिँ म बिजी हुनेवाला छु। बाइ चान्स कुनै दिन मैले भ्लग गरेन भने चाहिँ आई विल एड दिस फुटेज फर यु अल हैन। आज चाहिँ म मुकबाङ भिडियो गर्न जाँदै छु। तपाईहरुले चाहिँ सधैँ मेरो भिडियोहरु वेट गर्दै बस्नुहुन्छ अर्ली इन द मर्निङ। आई गेट सो मेनी कमेन्ट्स फ्रम यु गाइज। सो यदि मैले भ्लग गरेन त्यो दिन भने आई विल पोस्ट दिस मुकबाङ भिडियो फर यु अल। आई होप यु गाइज वोन्ट माइन्ड। तर नेक्स्ट वीक चाहिँ आई एम गोइङ टु बी सुपर बिजी। सो यस, आई एम गोइङ टु डु अ मुकबाङ भिडियो, र यु क्यान सी फ्रम द टाइटल के को मुकबाङ भिडियो गर्दैछु म भनेर। But before showing what I'm cooking today, I would like to give you a sneak peek of my outfits which I just filmed today. So guys, sneak peek चाहिँ यही नै हो, र I can't show you everything किनभने त्यो भिडियोमा मैले तपाईहरुलाई एकदम मज्जाले देखाएको छु, अगाडि पछाडी तल माथि सबै एंगलमा देखाएको छु। So definitely go ahead and watch that video and also give me a thumbs up after watching that video है त। So भर्खरै मैले चाहिँ राजमा र चिकपीको दाल बसालेको छु, र पोर्क करी स्टिल पाक्दै छ। सो गाइज, मेरो खाना चाहिँ तयार भइसकेको छ। एज गाइज क्यान सी, यो चाहिँ राजमा र चिक्कीको दाल हो, यो चाहिँ पोर्क करी हो, अनि यो टमाटर हो, यो चाहिँ प्याज हो, अनि यो चाहिँ आँपको अचार हो, यो चाहिँ किशमिश हो, र यो चाहिँ चकलेट हो किन्डर सरप्राइजको। सो आई एम गोना गो हेड एन्ड स्टार्ट इटिङ। मेरो बुढा चाहिँ भर्खरै उठेर गयो कज ही जस्ट फिनिस्ड इटिङ हिज फुड। यो सेटअप कस्तो छ गाइज, डु लेट मी नो है। कता राख्दा ठिक हुन्छ। दाल त्यहाँ राख्नु पर्यो त। सो ल सुरु है त। बाबु कस्तो भयो त्यहाँ? मिठो भयो त्यहाँ? एभ्री टाइम खाना बनाएपछि चाहिँ मैले जहिले नि मेरो बुढाले खाएर भ्याएपछि सोध्छु आई डोन्ट नो, I think I'm fishing for compliments, I guess. So, tomato ham. यो आँपको पिकल अस्ति म मम्मीकोमा जाँदाखेरि मैले लिएर आएको छु, and it was not spicy, so मैले आफै चिली फ्लेक्सहरु हालेर चाहिँ जारमा राखिदिएको थिएँ, अनि अहिले चाहिँ बल्ल ठिक्कको पिरो अनि अमिलो भएको छ। फुटबल प्ले भइरहेको छ नि त ब्याकग्राउन्डमा है। सरी गाइज, ब्याकग्राउन्डमा चाहिँ फुटबल प्ले भइरहेको रहेछ। आई विल स्विच द्याट अफ है त, जस्ट अ सेकेन्ड। सो भर्खरै मैले अफ गरेँ, nobody was watching it, my बुढा is in the kitchen, so yeah। यस्तो मिठो भएछ आजको यो पोर्क करी, अनि यो राजमा र चिक्कीको दाल, इट्स पर्फेक्ट। तपाईको फेभरेट पिकल चाहिँ के हो गाइज? मलाई चाहिँ म्याङ्गो पिकल अनि मुलाको अचार पनि एकदम मनपर्छ खाँदै राखेको।
तपाईहरुले चाहिँ मेरो मुकबाङ हेर्नुहुन्छ हैन I really appreciate that अनि it really motivates me to do more mukbang videos हैन अनि तपाईहरुले चाहिँ लन्चमा चाहिँ के खानु भयो आज let me know है कमेन्ट्स मा Oh my god guys, that was so delicious and tasty. I can't even explain के कति साह्रो मिठो थियो भनेर प्लेट ओभरै चाटेको गरेर मेरो प्लेटै धुन नपर्ने होला जस्तै देखिरहेको छ Anyways, I'm going to eat this kismis यो चाहिँ अलि ठुलो वाला किसमिस हो अनि यो चाहिँ खाँदाखेरि पनि मिठो छ रेजन्स अनि किसमिसमा चाहिँ मेरो फेभरेट चाहिँ किसमिस हो रेजन्स चाहिँ मिठो हुन्छ तर यो चाहिँ it's like more delicious अब चाहिँ यो खान पर्यो है चकलेट यो किन्डर सरप्राइज को चाहिँ भित्र सेतो हुन्छ बाहिर चाहिँ चकलेट हुन्छ That was really good. So guys, my plate is empty अनि मैले सबै कुरा खाएर भइसकेको छु So that's all for today's mukbang. Check this out guys. यो कोठा चाहिँ हामीले मजाले सफा गरेको छ अनि अर्गनाइज गरेर राखेको छ I don't know तपाईहरुले मेरो पहिलाको vlog हेरेको थियो कि थिएन but this room was a mess. I'm telling you guys but yeah अहिले चाहिँ एकदमै राम्रो सफा देखेको छ अनि we are really proud of it. आज चाहिँ एकदमै राम्रो दिन छ guys. त्यही भएर मेरो बडाले चाहिँ बाहिर घाँस काट्दै छ. As you guys can see almost ओतेति चाहिँ काटिसकेको छ. Nobody is watching this TV guys. I don't know background मा play भइरहेको थियो अघिनैबाट मैले चाहिँ याद पनि गरेको थिएन. I think मेरो बडाले अघि फुटबल हेरेको थियो अनि he forgot to switch the TV off before going to cut the grass हैन so yeah म अहिले यतिकै हेर्दै छु हर्स रेसिङ चल्दैछ वेल टाइम पास भइरहेछ मेरो पनि र गाइस आजको लागि यति नै थ्यांक यू so much for watching my videos I will see you guys very soon please make sure to like comment share and subscribe and I will see you guys soon bye